नववर्ष नववर्ष 2021 को असीम शुभकामना भेट गर्दै अनुभूति र सचेतनाका यात्राहरू बीच समाजभित्र कुलत र मतपानमा रसिएका ती सम्पूर्ण युवा युवती सँगै उमेरले कपाल समयले अनुभव तरिका व्यक्तिहरूमाझ खराब आदत र एडिक्सन जस्ता घातक प्रथालाई परित्यागको अनुरोधमा कविता वाचन पस्किन गइरहेको छु गुनासो म पनि त मरेर बाँचेकी थिए तिमीलाई जन्म दिँदा छोरो म पनि त मरेर बाँचेकी थिए तिमीलाई जन्म दिँदा छोरो कल्पनाको चार खुट्टी डेरा बारेर आँखाभरि पिलपिलाउँदा आँसु भविष्यको भोगाइमा हजार रात चिरेर पीडा सबै मुटुभित्र भिरेर निन्द्राहारका शान्ति भङ्ग तिरेर तिम्रो कलिला औँला थाम्ने कोमल ओठका मुस्कान जान्ने तिम्रो कलिला औँला थाम्ने कोमल ओठका मुस्कान जान्ने हातका छाला उत्रिए पनि कपाल फुले तापनि तिमी कालो कोट र दफ्तरको कुर्सीमा हाकिम भएको हेर्ने मन छ मलाई छोरो तिमी कालो कोट र दफ्तरको कुर्सीमा हाकिम भएको हेर्ने मन छ मलाई छोरो म त कलम समात्ने भाग्य खुसिएको मान्छे तिमी चाहिँ त्यस्तो नहुनु ल बरु म परिश्रमको पसिना बेचिदिउँला चाहनाको हत्यारा भई तिमीलाई हाकिम भएको हेर्न पाऊ छोरा म त एउटा छापको रेखा मुनि कैदी बनेको अनपढ लाटो लाटोको देशमा गाढो तन्नेरी भने जै तिमीलाई त कलम र किताब चुन्ने स्वतन्त्र छ खाली तिम्रो हो सिख फेरि मलाई नदेखाउनु है तिमीले त्यो औँठा छापको रिस म त तिमीलाई हाकिम भएको हेर्न चाहन्छु छोरो लहलाउँदो सागका बोटमा लाही परे जै असिनाले चुटेर बेकाम्मे परेको हरियो पात झै छोरो युनिफर्ममा मदिराको खानपानमा लछर पछर बिहानै कोठा खोल्दा रक्सीको गन्ध सिक्रेटको ठुटो बताभुङ्गै भएको कोठा लछर पछर परेको सबै थोक खै कस्तो अचम्ब के रक्सीको बोतल घुट्क्याउन जन्म दिएको तँलाई मैले जिन्दगीका हर
खुशी दुख को भेल में पुरे छोरो छोरो रक्सीले तलाई होइन तेरो जिन्दगीलाई पनि खरानी बनाइदिन्छ। त भित्रका शिष्टाचार र मानवता पनि त भित्रका शिष्टाचार र मानवता पनि वनवासमा पठाइदिन्छ। किन बुझ्दैनस् त किन बुझ्दैनस् त घरबाट सडकसम्म जीवनबाट बुढ्दासम्म छोरो नभई नहुने पैसा बिना पनि खान पर्ने त्यही रक्सी नभई नहुने पैसा बिना पनि खान पर्ने त्यही रक्सी सम्पत्ति घर परिवार भुल्न पनि बाध्य गर्ने त्यही रक्सी यसले हजार मानिसको घर उजाडेको छ। यसले आफ्नो सबैभन्दा प्यारो यसले आफ्नो सबैभन्दा प्यारो मान्छेलाई पनि जिन्दगीदेखि कहिले नफर्किने गरी टाढा गरिदिएको छ। छोरा किन बुझ्दैनस् तैँले छोरा तैँले किन बुझ्दैनस् तँलाई त मैले स्कुलको ढोकामा तँलाई त मैले स्कुलको ढोकामा हाकिम हुनलाई पठाएको थिएँ छोरा म जस्तो नहुनु भनेर मेरो जस्तो जिन्दगी नहोस् भनेर तर आज फेरि त पनि त्यही कुलतको शिकार बनिस् होइन त पनि आज त्यही कुलतको सङ्गममा फसिस् होइन त तँलाई थाहा छ यसले मान्छेलाई नभई नहुने पैसा बिना पनि खान पर्ने त्यही रक्सी सम्पत्ति घर परिवार भुल्न पनि बाध्य गर्ने त्यही रक्सी छोरो म त जिउँदै थिएँ शरीरसँग तर मारिदिएछौ मेरो अभिलाषाको घाँटी घोटेर तर मारिदिएछौ मेरो अभिलाषाको घाँटी घोटेर तिमीलाई हाकिम भएको हेर्ने मन थियो छोरो तिमीलाई हाकिम भएको हेर्ने मन थियो त्यही पनि पुरा गरिदियो नि मदिरासँग जिम्मेवारी साटेर किताब र कलमको नाममा तिमी आफैलाई ढाटेर किताब र कलमको नाममा तिमी आफैलाई ढाटेर रक्सीको बन्धनमा मृत्युलाई व्यापार ठानेर रक्सीको बन्धनमा मृत्युलाई व्यापार ठानेर जान्दछौ तिमी यसको जात नै बैमानी जान्दछौ तिमी यसको जात नै बैमानी किन पिउँदैछौ यो भिख हरामी नबाँच्नेछ कोही नबस्नेछ कोही बिताई पिएर यसको रस रात बिहानी छोरो तिमीलाई त सबै थाहा छ तिमीले हाम्रो समाजभित्र तिमी जस्तै साथी सङ्गी कैयौँले गुमाएको छोरो तिमी किन बुझ्दैनौ छोरो म त तिमीलाई जडिया होइन त्यो कालो कोटमा हाकिम भएको देख्न चाहन्छु छोरो म त त्यो कालो कोटमा हाकिम भएको देख्न चाहन्छु छोरो म तिम्रो मलामी होइन म मर्दा चिता दिने छोरो भएको हेर्न चाहन्छु म त तिम्रो मलामी होइन म मर्दा चिता दिने छोरो भएको हेर्न चाहन्छु।
छोरो तिमीलाई थाहा छ, छोरो तिमीलाई थाहा छ, यो रक्सी पिएपछि, यो रक्सी पिएपछि जिन्दगी पनि मरुभूमि जस्तो बनाइदिन्छ। तिमीलाई थाहा छ यो रक्सीको मातले तिमीलाई आफ्नो आफ्नो अस्तित्व पनि भुल्न बाध्य गराइदिन्छ। अन्तमा यही रक्सी अथवा कुलतको एडिक्सन बनिसकेका अथवा स्वीकार भइसकेका व्यक्तिहरूमाझ बिन्ती र अनुरोध गर्दै अन्त फेरि अन्तको लाइन बिसाउँदै रक्सीबाट वञ्चित रहने आग्रह गर्दछु। पश्चातापको रापमा गल्तीहरूको तापमा यति सुन्दर जिन्दगी बिलाउन नपाओस् यो घुटको करकापमा। नबुझी जिन्दगी परेर दोष पल पल आरोपमा, नबुझी जिन्दगी पल पल परेर साथी सङ्गिनी प्रलोभनमा। धन्यवाद।